सो गाइस दिनदिनै एआई चाहिँ यस्तो पावरफुल भइसकेको छ कि एआईको हेल्पबाट चाहिँ हामीले सजिलैसँग भिडियो जेनेरेट गर्न सक्ने भएका छौँ। केही टाइम अगाडि कस्तो थियो भन्दाखेरि हामीले एआईले टेक्स्ट अथवा स्क्रिप्ट दिएको भरमा चाहिँ हामीले चाहिँ त्यो टेक्स्ट र स्क्रिप्टलाई चाहिँ भोइसमा अथवा स्पिचमा कन्भर्ट गर्न सक्थ्यौँ भने अहिलेको टाइमसम्म आइपुग्दाखेरि चाहिँ हामीले त्यही स्क्रिप्ट र टेक्स्टलाई चाहिँ सजिलैसँग भिडियोमा कन्भर्ट गर्न सक्ने भएका छौँ। जसको कारणले गर्दाखेरि हाम्रो टाइम पनि एकदमै सेभ भएको छ र हामीले कुनै पनि भिडियो सुट गरिराख्नुपर्ने जरुरत पनि भइरहेको छैन। जस्ट हामीले चाहिँ स्क्रिप्ट रेडी गर्नुपर्ने हुन्छ र एआईले चाहिँ त्यही स्क्रिप्ट अनुसार चाहिँ त्यो स्क्रिप्टले म्याच हुने गरेर चाहिँ भिडियो आफै जेनेरेट गरिदिन्छ। म आज यस भिडियोमा चाहिँ तिनवटा यस्तो पावरफुल एआई वेबसाइटको बारेमा बताउन गइरहेको छु जुन चाहिँ एकदम अमेजिङ छ। कुनै चाहिँ फ्री पनि छ र कुनै चाहिँ पेड पनि छ। तपाईँहरू आफ्नो चोइस अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ र यस भिडियोको लास्टमा चाहिँ म यो वेबसाइटले चाहिँ कसरी फ्रीमा युज गर्न सकिन्छ भनेर तपाईँलाई एउटा ट्रिक्स दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो लेट्स स्टार्ट आवर भिडियो। चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ मेरो ल्यापटप स्क्रिनमा आइसकेको छु। क्रोम ब्राउजर ओपन गर्नुहोस्। यहाँ गइसकेपछि लुमेन 5 भनेर सर्च गर्नुहोस्। लुमेन 5.ai भनेर सर्च गर्नुहोस्। यो चाहिँ यस्तो खतरा एप हो नि। यसमा चाहिँ जस्ट तपाईँहरूले स्क्रिप्ट हाल्नुहोस् र यसले चाहिँ सजिलैसँग चाहिँ भिडियो जेनेरेट गरिदिन्छ। यो फर्स्टमा लगेको लिङ्कमा चाहिँ क्लिक गर्नुहोस्। म यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। मैले चाहिँ यो पहिले लगइन गरेको भए चाहिँ डाइरेक्ट ओपन भयो। तपाईँहरू चाहिँ सिम्पली गुगलसँग कनेक्ट गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। अब यहाँ गएर चाहिँ न्यू भिडियोमा क्लिक गर्नुहोस्। तपाईँहरूले चाहिँ केही प्रब्लम नहोस् भन्दा म चाहिँ यसमा सबै प्रोसेसहरू अनुसार नै तपाईँहरूलाई चाहिँ देखाइदिन्छु नर्मली कसरी गर्न सकिन्छ भनेर। यसको युज गर्नु भएपछि तपाईँहरू पनि सजिलै सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हामी यहाँ आइसक्यौँ। अब यहाँ चाहिँ हाम्रो टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। आफ्नो चोइस अनुसार चाहिँ चुज गर्नुहोस्। म चाहिँ योवाला चुज गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको अब साइजहरू चुज गर्नु सक्नुहुन्छ आफ्नो। अब यहाँ चाहिँ तपाईँहरूले आफ्नो साइज अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँहरूको भिडियोलाई कुन सुटेबल हुन्छ त्यही अनुसार। मैले चाहिँ फर्स्टकै चुज गरेँ। यो त्यस टेम्प्लेट गरौँ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ट्रान्सफर्म योर टेक्स्ट इन्टु भिडियो भनेको छ। अब हामी चाहिँ यहाँ टेक्स्ट हाल्नुपर्ने हुन्छ। मेरो एउटा अब यहाँ चाहिँ नर्मली तपाईँहरू चाहिँ अब एउटा स्क्रिप्ट लिएर हाल्नुहोस्। मैले यहाँ पहिले राखिरहेको छु। युज गरेँ मैले चाहिँ यति पेस्ट गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। प्रोसेस हुँदैछ, एकछिन हेर्नुहोस्। अब यसले चाहिँ के गरिन्छ भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ जति नै सुकै तपाईँले प्याराग्राफ धेरै राख्नुभयो भने यसले समराइज गरिदिन्छ। हेर्न सक्नुहुन्छ समराइज भइसकेको छ। अब यहाँ नर्मली हामी कन्भर्ट टु भिडियो गर्नुहोस्। हेर्नुहुन्छ यहाँ अब यसले चाहिँ आफै यो स्क्रिप्टलाई चाहिँ जुन सुइटेबल हुन्छ त्यही भिडियो चाहिँ यसले आफैले चुज गरिदिन्छ। तपाईँहरूले चाहिँ यसको चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो अब यहाँ चोइस अनुसार चाहिँ यहाँ भिडियो पनि चेन्ज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् म यहाँ पर्सनल ग्रोथ भनिन्छ। म यहाँ गएर फेरि सर्च गरेर PERSONA पर्सनल ग्रोथ भनेर सर्च गर्नुहोस्। तपाईँको किवर्ड जुन हुन्छ त्यो सर्च गरेर ल यहाँ अब आफ्नो चोइस अनुसार चाहिँ चुज गरेर यहाँ हाल्न सक्नुहुन्छ। पर्सनल ग्रोथ चाहियो तपाईँलाई हेल्थ सम्बन्धी चाहियो भने त्यही चाहिँ हेल्थ गर्न सक्नुहुन्छ। हेल्थ सम्बन्धी सम्पूर्ण आउँछ यहाँ। अब हेल्थ भयो। अब तपाईँले चाहिँ एक्सर्साइजको भिडियोहरू बनाउनुहुन्छ। तपाईँहरू साइज भनेर हाल्नुभयो भने यहाँ आउँछ। धेरै कुराहरू छ। तपाईँहरूले चाहिँ यहाँ एकचोटि भिजिट गरेर एकचोटि चेकआउट गर्नुहोस्। जसले गर्दाखेरि चाहिँ तपाईँहरू एकदम सजिलो हुन्छ। यसै गरी चाहिँ यो भिडियोले चाहिँ तपाईँले सजिलोसँग जेनेरेट गर्न सक्नुहुन्छ। हाम्रो अर्को वेबसाइट छ pictory.ai म यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो पनि एउटा यस्तो वेबसाइट हो नि जुनमा चाहिँ तपाईँहरूले चाहिँ सजिलैसँग चाहिँ भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। यो वेबसाइट चाहिँ म केही टाइमदेखि युज पनि गरिरहेको छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ जस्तोसुकै भिडियोलाई पनि सजिलैसँग जेनेरेट गर्न सक्नुहुन्छ। यसमा पनि त्यस्तै हो, टेक्स्ट टु भिडियो जेनेरेटै गर्ने हो। अब यसले चाहिँ कसरी युज गर्न सक्नुहुन्छ भने म तपाईँहरूलाई सानो डिस्क्रिप्सन दिन्छु। फर्स्ट अफ अल चाहिँ तपाईँहरू यो फ्री ट्रायलमा जान सक्नुहुन्छ। नर्मल्ली अरू गुगल लगइन गरेर यसरी गर्न सक्नुहुन्छ। यसमा लगइन गर्नलाई खासै गाह्रो छैन। कन्टिन्यू विथ गुगल हेर्न सक्नुहुन्छ। म यहाँ ओपन भएँ। नर्मली तपाईँहरूले यसलाई त्यसमा गर्न सक्नुहुन्छ। अब तपाईँहरू चाहिँ यहाँ हेर्नु, यसमा चाहिँ धेरै छ। यसमा चाहिँ धेरै छ। अब हामीले चाहिँ टेक्स्ट टु भिडियो गर्नु परेको भएर चाहिँ यहाँ फर्स्टमा प्रोसिडमा जानुहोस्। यहाँ तपाईँहरूले आर्टिकललाई ल्याएर पेस्ट गरेर
भिडियो अर्को जेनेरेट गर्न सक्नुहुन्छ, सिधै भिडियोबाट टेक्स्टलाई लान सक्नुहुन्छ, भिजुअलाइज टु भिडियो गर्न सक्नुहुन्छ। यसमा धेरै छ, यो चाहिँ तपाईँहरू आफै चेकआउट गर्नु होला। म चाहिँ अब तपाईँहरूले नर्मली देखाइदिन्छु। यो प्रोसिडमा जानु फर्स्टमा अब तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिप्ट हाल्नुहोस् भनेको छ। म अघि जस्तै गरेँ, यहाँ चाहिँ नर्मली स्क्रिप्ट नै धेरै गऱ्यो भने अलिकति प्रोसेस हुन टाइम लाग्छ। यसले चाहिँ कति टाइम लिन्छ, त्यसमा छोडै पेस्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। तपाईँहरूले नर्मली यहाँ अब किवर्ड्सहरूलाई हाइलाइट गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ मैले युज गरेँ, यसलाई हाइलाइट गर्न सक्नुहुन्छ किवर्ड्स युजलाई। यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसले के गरिन्छ भन्दाखेरि चाहिँ यो हाइलाइट गर्नाले चाहिँ तपाईँहरूको चाहिँ मेन मेन पोइन्टलाई खोजेर चाहिँ त्यही पोइन्ट अनुसार चाहिँ यसले चाहिँ आफै भिडियो जेनेरेट गरिदिन्छ। अब यहाँ प्रोसिडमा जाउँ। प्रोसिडमा गइसकेपछि अब यहाँ टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। नर्मली मैले फर्स्टकै टेम्प्लेट युज गरेँ। यसमा नि त्यही तपाईँहरूको साइज अनुसार भिडियोको साइज चुज गर्नुपर्ने हुन्छ। के भयो, एकछिन प्रोसेस हुँदैछ। अब यसले चाहिँ एकछिनमै अब त्यो स्क्रिप्ट अनुसार चाहिँ भिडियोहरू चाहिँ आफै जेनेरेट गरिदिन्छ। हेर्न सक्नुहुन्छ कति छिटो भइरहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो जेनेरेट भइसकेको छ। अब तपाईँहरूले त्यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस्, नर्मली चाहिँ भिजुअलाइजमा जानुहोस्। भिजुअलाइजमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ दिइरहेको नि हुन्छ, तपाईँहरूले चाहिँ अब तपाईँहरूको यो सेन्टेन्समा चाहिँ किवर्ड जुन हुन्छ त्यही चाहिँ सर्च गरेर यहाँ युज गर्न सक्नुहुन्छ। सस्तै म चाहिँ अब के युज गर्छु भन्दाखेरि ग्रोथ भनेर सर्च गर्छु। ग्रोथ सर्च गरिसकेपछि यहाँ ग्रोथ सम्बन्धी चाहिँ यहाँ धेरै भिडियोहरू आउँछ। मलाई चाहिँ यो ठिक लागेन यो, मैले चाहिँ अर्को यो युज गर्न सक्छु। हेर्न सक्नुहुन्छ मैले अर्को युज गरेँ। यस्तै गरेर अब फेरि यहाँ तपाईँहरू स्टोरीमा जान सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ अब मैले यहाँ अब यसमा डोन्ट फर्गेट टु पिक अप अ कपी अफ द बुक फर एन इन डेप्थ एक्सप्लोरेसन भनेको छ। अब यसमा चाहिँ मलाई यो ठिक लाग्ने भिडियो अब अर्को चुज गरौँ भन्यो भने सर नर्मली अब तपाईँहरूले भिडियोलाई जाने फेरि अब यसको सम्बन्धी किवर्ड के हुन्छ त अब यसमा यो वर्डको लागि यहाँ अब मैले के भने कपी भनेर हाल्न सक्छु। कपी भनेर हाल्ने गऱ्यो भने कपीहरूको चाहिँ टन्नै आउँछ। अब हेर्न सक्नुहुन्छ मैले कुन ठिक लाग्छ त्यो युज नै सकेँ। अब यहाँ मैले बुक भनेर सर्च गर्नु पनि सकेँ, बुक भनेर सर्च गर्नु पनि सकेँ। अब बुकको ल मैले अब यो चुज लाएँ यो हाल्न सकेँ। यसै गरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले अडियो पनि हाल्न सक्नुहुन्छ। डिफ्रेन्स अडियोहरू छ, एआई जेनेरेटेड भोइसहरू पनि छ। यहाँ हेरेर तपाईँहरूले चाहिँ आफैले हेरेर चुज गरेर चाहिँ गर्न सक्नुहुन्छ। यहाँ टेक्स्टहरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्टाइलहरू पनि छ। यहाँ धेरै कुराहरू छ, तपाईँले चाहिँ आफै भिजिट गरेर चाहिँ हेर्नु भन्न चाहन्छु म। र मलाई यो वेबसाइट एकदम ठिक पनि लाग्छ, मैले केही टाइमदेखि युज पनि गरिरहेको छु। जसले गर्दाखेरि चाहिँ मेरो एकदम टाइम पनि सेभ भइरहेको छ। र नर्मली तपाईँहरूले चाहिँ यहीँ डाउनलोडमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र हाम्रो अर्को नम्बर 3 को रहेको छ स्टेप एआई भन्ने। यो पनि एकदम अमेजिङ वेबसाइट छ। यसमा पनि तपाईँहरूले चाहिँ सजिलैसँग चाहिँ टेक्स्ट टु भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। यो वेबसाइट मैले चाहिँ केही टाइमदेखि युज गरिरहेको छु। यसले पनि नर्मली किवर्ड फाइन्डहरू गरेर चाहिँ भिडियो चाहिँ त्यो किवर्ड अनुसार चाहिँ जेनेरेट गरिदिन्छ। हामीले नर्मली भिडियो एडिट गर्दाखेरि चाहिँ जे गर्ने हो यिनीहरूले पनि त्यही गर्छ। हामीले एडिट गर्दाखेरि अब त्यही हामीले टेक्स्ट अनुसार चाहिँ भिडियोहरू खोज्छौँ भने पनि एआईले पनि त्यही अनुसार हाम्रो भिडियो अनुसार नै हाम्रो टेक्स्ट अनुसार नै भिडियो चाहिँ जेनेरेट गरिदिन्छ। यसमा चाहिँ तपाईँहरूले नर्मली चाहिँ हेर्नुहोस् न धेरै छ, टेक्स्ट टु भिडियो, टेक्स्ट टु एनिमेसन, यहाँ ब्लगहरू ल्याएर पनि गर्न सक्नुहुन्छ, अडियो टु भिडियो पनि गर्न सक्नुहुन्छ। यहाँ धेरै छ, चेन्ज गर्नुहोस्। म तपाईँहरू नर्मली देखिन्छ टेक्स्ट टु भिडियोमा जानुहोस्। यहाँ यसरी नर्मली स्टार्टमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँ तपाईँहरूको ल्याएर पेस्ट गर्नुहोस् स्क्रिप्ट। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिप्ट आइसक्यो। अब यसले चाहिँ नर्मली छुट्टाएर हालिदिन्छ। त्यसपछि म्युजिक हाल्ने हाल्ने एड भोइस ओभर गर्ने, अटो हाइलाइट गर्ने, सोर्स गर्ने सबै हुन्छ। यहाँ इफेक्ट चाहिँ आफै चेक गर्नुहोस्। अब स्याम्पल फेरि स्क्रिप्ट गर्नुहोस्। क्लिक गरिसकेपछि नेक्स्टमा जानुहोस्। अब यहाँ त्यस्तै अब टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। यहाँ थेमहरू नर्मली चाहिँ मैले अब फर्स्ट युज गरेँ। हेर्नुहोस् यहाँ अब त्यो स्क्रिन अनुसार चाहिँ भिडियोहरू चाहिँ चुज भइरहेको छ। स्क्रिप्ट अनुसार चाहिँ भिडियोहरू चाहिँ चुज भइरहेको छ।
हेर्न सक्नुहुन्छ। यसले पनि सजिलैसँग चाहिँ यस्तो राम्रो राम्रो चाहिँ चुज गर्यो। यो भिडियो चाहिँ तपाईँले सम्पूर्ण जेमा पनि युज गर्न सक्नुहुन्छ। नर्मल्ली तपाईँहरूले इन्स्टाग्राम होस्, युट्युबमा होस्, जेमा पनि युज गर्नुहुन्छ सक्नुहुन्छ। मैले भिडियोको फर्स्टमा चाहिँ के भनेको थिएँ भन्दाखेरि यो वेबसाइटलाई चाहिँ फ्रीमा चाहिँ कसरी युज गर्न सकिन्छ भनेर। यो वेबसाइट चाहिँ पेडभन्दा पनि लिमिटेड टाइपको लागि चाहिँ युज गर्नको लागि चाहिँ छ, जुनमा चाहिँ तपाईँहरूलाई चाहिँ नर्मली 10 मिनट 15 मिनट्सको भिडियोहरू चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ र फ्री ट्रायल पनि युज गर्न सक्नुहुन्छ। हो, त्यो फ्री ट्रायल सकेपछि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो साथी अथवा आफ्नो फ्यामिलीहरूको चाहिँ डिफ्रेन्ट गुगल एकाउन्ट युज गरेर चाहिँ त्यो फ्री ट्रायल चाहिँ फेरि युज गर्न सक्नुहुन्छ। अरू पनि धेरै नै यस्तो वेबसाइटहरू छन् जुनको हेल्पबाट चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ एआई जेनेरेट भिडियो बनाउन सक्नुहुन्छ। तर मेरो प्रिफरेन्स र चोइस अनुसार चाहिँ मलाई यो 3टा वेबसाइट चाहिँ एकदम बेस्ट लाग्छ र म यो वेबसाइट चाहिँ केही टाइमदेखि आफ्नै भिडियो जेनेरेटको लागि युज पनि गरिरहेको छु। र यसको आउटपुट चाहिँ कस्तो आयो भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को च्यानल क्विक रिडर्स भन्ने छ, जुनको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिनेवालामा छु। र त्यसमा चाहिँ मैले चाहिँ कुनै पनि बुकहरूको समरी र बुकहरूको रिभ्यू दिने गरेको छु। एकचोटि त्यो च्यानल पनि भिजिट गरिदिनु होला। र यस्तै टेक सम्बन्धी भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो मन पऱ्यो भने एउटा लाइक र सेयर पनि गर्नु होला। र यो चाहिँ मेरो फर्स्ट भिडियो र केही कमी कमजोरी छन् भने तल कमेन्ट बक्समा सुझाव दिन पनि नबिर्सिनु होला। यति भन्दै म यो भिडियोलाई यहीँ इन गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।